जब कि तपाईँ आफू जाँड खाएर हल्लिएर आउनु भएको छ सहयोग गर्ने मनको मान्छेले, त्यही माथि नि सहकार्य गरौँ। तिमी एक्लै म छ मेरो म पनि एक्लै छ, भात पकाएर खानदेऊ। जब कि लास्ट स्टेज क्यान्सरको मान्छेलाई त्यो मान्छेले कति दिन भात पकाएर खुवाउँछ ल भन्नु त, आफू भन्नु न हो कि होइन। त्यो मान्छेले त सोच्यो होला एक दुई चार दिन रोमान्स गर्छु छोडिदिन्छु यसलाई, यो जाबको हो र भनेर, त्यस्तो भनेर भन्यो होला क्या। हुन त केटा मान्छे तपाईँ पनि है, यस्तो बेलामासम्म त्यस्तो सोच्न सक्ने रहेछ क्या मान्छेले, होइन तपाईँ जस्तो मान्छेलाई उसले नराम्रो नजर लायो लायो 3 लाख रुपियाँ के अरे अलिअलि पैसा हो र दिनै पर्छ भन्ने हुन्छ र जति उठ्छ त्यति दिने हो नि त। एकदमै मुटु नै सोनिया जस्तो कि भयो क्या भाइ, गरिरहेको छु मलाई यसरी नठग भगवान् मलाई बरु पक्लक्कै पारेर लैजाऊ। दिदीको नाम भगवती श्रेष्ठ होइन त दिदी, तपाईँको क्यान्सर भएको छ तपाईँलाई होइन, क्यान्सर भएर तपाईँले बारम्बार कल गरिराख्नु भएको थियो पहिला पनि। मैले धेरैलाई कल गरेँ सर होइन, अनि कसैले फोन काटिदिने, कसैले फोन उठाएर झर्केर राखिदिने, कसैले ब्लकलिस्टमा राखिदिने, अनि तपाईँले मेरो फोन अहिले मैले चाहिँ मिडियामा हेरेर नै तपाईँको फोटो अनि त्यो भिडियो स्क्रिनसट गरेर राखेँ, अनि त्यसपछि तपाईँले चाहिँ चट्टीमै उठाउनु भयो, मलाई त भगवान्ले उठाएको जस्तै भगवान् नै सर भयो मेरो लागि। के भयो ल भन्नु दिदी, अब तपाईँले मसँग होइन अलिकति कुरा गरिहाल्छु है, तपाईँसँग म 3 लाख रुपियाँ पैसा माग्नु भएको छ तपाईँले होइन, अब 3 लाख रुपियाँ पैसा चाहियो मलाई यति महिनाभित्र यस्तो समस्या परिरहेछ भन्नुभएछ तपाईँले, के भएछ अलिकति बताउन दिदी तपाईँ, किनकि तपाईँ अहिले क्यान्सर पीडित पनि हुनुहुन्छ होइन, अब किमो गर्दै हुनुहुन्छ भन्नुभयो तपाईँले हो कि होइन, अब कतिले भन्ला नि तपाईँले अब राम्रो हो नराम्रो हो, अरूले फोन उठाए नउठाए उतातिरको मलाई मतलब भएन, अरूले जे गर्नुभयो जस्तो गर्नुभयो अब आफ्नो ठाउँमा छ, तर बारम्बार तपाईँले 3 लाख रुपियाँ चाहियो मलाई भनेर अस्तिदेखि भन्नुभएको हो नि त, तपाईँ कतिवटा मिडियामा पनि गइसक्नुभयो। मैले 3 लाख त भनेको छैन, यति लाग्छ भन्या हो होइन, मलाई 1 लाख ल्याउनुहोस् महिनामा भनेको चाहिँ होइन, जे होस् मेरो खर्च त 1 लाख भन्न त पाइयो नि। हजुर हजुर हजुर, मैले कुरा राखेको त्यति हो, मेरो अब सोद्धाखेरि खर्च कति लाग्छ महिनामा भन्दाखेरि मेरो 3 लाख, अब चोख औषधिलाई मात्रै 3 लाख हो, अब यताउता कोठा भाडा यताउता जोड्दा त 3.5 लाख पनि लाग्छ, त्यो त आफ्नै समस्या हो त्यो कुरा होइन, नत्र भने मैले त्यस्तो नराम्रो गर्न खोजे नि होइन भाइ, जे होस् तपाईँको किन ब्लक लिस्ट राखिदियो त धेरै मान्छेले तपाईँलाई, अनि किन राखिदिएको ब्लक लिस्ट चाहिँ के भएर राखिदिएको? ए त्यो ब्लक लिस्टमा चाहिँ त्यो के भन्छ के भन्नु मान्छेले नाम किन लिइरहनु पऱ्यो र किन राख्नु भयो, अनि मैले फोन गरेँ होइन, फोन गरेपछि हामीले यस्तो काम गर्दैन यस्तो काम नगर्दैन, ऊ भोजाज र भागी नौपानेलाई फोन गर्नुहोस् भन्यो, अनि मैले भोजाज र भागी नौपानेको फोन नम्बर दिन्छु तपाईँलाई भन्ने भन्दाखेरि मैले तिन दिनमा गर्नु भन्नुभयो, 3 दिनमा दुई दिन चारचोटि गरेँ होइन, अनि त्यसो गरेपछि मेरो फोनै ब्लकलिस्टमा राखिदिनु भयो कि, अनि त्यसपछि ठिकै छ अब ब्लकलिस्टमा त किन राख्नु पर्थ्यो र भन्यो। अनि तपाईँ अनि आज हस्पिटल जानुलाई हो? म भाइ अहिले इमर्जेन्सी भएर आउनु जानु, इमर्जेन्सी भएर आउनु जानुलाई, रिपोर्ट हेर्नु ल, ब्लड भएको भयो ल हेर्नु रिपोर्ट। होइन ठिक छ, त्यो रिपोर्ट त मलाई देखाउनु पऱ्यो होइन, कुन चाहिँ हस्पिटल गर्थ्यो कहिले आउनुहोस् त एकचोटि? क्यान्सर हस्पिटल, क्यान्सर यो त यो मेडिकलको हो, यहाँ छ डिस्चार्ज पेपर पनि छ यहाँ हेर्नु त। कति भयो तपाईँलाई क्यान्सर भएको छ, कति भयो के को क्यान्सर हो दिदी? मलाई पहिला ब्रेस्ट क्यान्सर भएको, हजुर, अहिले बोन क्यान्सर, बोन म्यारो होइन बोन, बोन क्यान्सर क्यान्सर। अब यो खै बोन क्यान्सर भनेर के हो त? हड्डीमा छोको भित्र होइन त, यो बोन म्यारो भनेको तपाईँ बोनमा होइन, हड्डी बोनमा मात्रै छोको। ए हजुर हजुर, यो लिनुहोस् ल, डिस्चार्ज भएर आएको काग पनि छ भाइ। ए ल ठिक छ दिदी, ठिक छ, केही समस्या राख्नुहोस् यो राख्नुहोस् न, यो त अस्ति देखाउनु भएन तपाईँले? देखाएको थिएन, त्यो यो भक्तपुर क्यान्सर हस्पिटलको देखाएको नि अस्ति तपाईँले,
डिस्चार्ज पेपर हो यो। ए हजुर हजुर। आज यहीँ म अहिले पैसा नभएर अनि झोला त ठिक पारे पैसा नभएर बसिरहेको। कति पैसा चाहियो तपाईँलाई? अब जाँदाखेरि अब हिमोग्लोबिन घटेको अनुसारले त चार पोखरा रेड रगत लगाउँछ होइन? हजुर। त्यसमै 4500 हजार ल। अनि त्यसपछि बेड भाडा बिमाबाट हुन्छ। हजुर। अनि औषधिहरू, औषधि धेरै किन्नुपर्छ अरूभन्दा। तपाईँले मलाई पनि धेरैचोटि कल गर्नुभयो नि त आज। मलाई त एकदम कसरी कल गर्नुभयो याद छ? धेरै गरेँ भाइ मैले। धेरै भने कसरी गर्नुभयो होला ल भन्नुहोस्। 6-7 चोटि नै गरिसकेँ मैले। कहाँ 6-7 चोटि? मान्दैन। धेरै 20-25 पटि भन्दा बढी गर्नुभयो। हजुर। अनि मैले चाहिँ के गर्ने होला अब सकेँ कि के हो जिन्दगी भन्दाखेरि तपाईँलाई मैले भेटाएँ कि होइन। तपाईँलाई मैले भेटाएपछि भाइबाट त केही न केही त हुन्छ भने मैले धेरै आशा राखेँ कि। हजुर हजुर। अनि मैले अहिले भोजराजलाई नगरेँ नि होइन, भोजराजले के भन्दो रहेछ भनेर गरेको। अनि किन गरेको दिदी फोन भन्यो? हस्पिटल जानलाई भाइ इमर्जेन्सी भर्ना हुनु पऱ्यो भने मसँग चाहिँ पैसा कहाँबाट आउँछ नि, पैसा पैसा हुन्छ मसित भनेर चट्टकै हाल्नु भयो कि। विचार अनि उहाँहरूलाई पनि त दुःख होला, उहाँ पनि आफ्नो समस्यामा हिँड्दै हुनुहुन्छ होला होइन। अरूलाई नराम्रो भनेर आफू कहिले पनि राम्रो बन्नुहुन्न, अरूलाई नराम्रो त बनाउँदैन बुझ्नु भने। अब उहाँको चट्ट तपाईँले नाम लिइहाल्नु भयो होइन, जे जस्तो पनि उहाँले राम्रो काम गरेर मान्छे सायद केही टेन्सनमा हुनुहुन्थ्यो होला। त्यतिसम्म त झर्किने मान्छे त होइन उहाँ। उहाँ त उहाँ त आउनुहुन्न, मलाई उहाँ आउनुहुन्न, मलाई गर्नुहुन्न, मलाई सब थाहा छ। मैले झुक्न भन्दा मैले तपाईँले कल गरेर मलाई 3 लाख रुपियाँ चाहियो भने रहेछ नि त। मलाई त 3 लाख रुपियाँ चाहियो भने त मैले कसैलाई पनि भन्दैन भाइ, मेरो कुरा सुन्नु नि झ्याल त। अनि मैले यस्तो यस्तो भएको छ, मलाई घाँटीमा छ, काखीमा छ, करङमा छ, ढाडमा छ, अनि मलाई महिनाको यति खर्च लाग्छ बाबु, मेरो आउने ठाउँ छैन भन्ने। मलाई सिधै 3 लाख रुपियाँ ल्याइदियो मलाई, त्यो त अलि मिल्दैन नि, मलाई पनि थाहा छ नि। अनि मैले त्यसरी उनीहरू जुन ठाउँमा भए पनि अलिकति मिलाएर नै बोल्नुपर्छ। मैले पनि के उनीहरूले पनि आफूले, अनि म अब पहिला 10 वर्षदेखि क्यान्सर पीडित हो, अनि 10 वर्ष त निको नै भयो, 10 वर्षपछि अब फेरि बल्झ्यो भनौँ। अब असोजमा जाँदाखेरि केही पनि छैन, तपाईँको 10 वर्ष क्रस भयो केही पनि छैन भनेर भन्दाखेरि अब मेरो 1 महिनापछि घाँटीमा सानो डल्लो देख्यो, अनि एफएन भिडिएक्सरी गरेँ, एफएनएससी गरेँ, त्यसपछि काखीमा पनि देख्यो, अनि फेरि सिटी स्क्यान गऱ्यो, बोनमा शङ्का गऱ्यो, बोन स्क्यान गऱ्यो, अनि बोनमा 6 करङमा अनि ढाडमा 7 नम्बरसम्म छ। अहिले समस्या चाहिँ के भएछ ल भने, पैसा समस्या छ नि? समस्या चाहिँ पैसाले त चलाउ, मैले त केही पनि गर्नै सकिनँ, यतिन्जेल गर्न गरेँ होइन, बाँच्न मन छ भाइ मलाई नभएको होइन। त्यो त मैले बुझेँ कि, तपाईँले मलाई म्यासेज अघि गर्नुभयो नि जुन चाहिँ, खासमा म अलि टाढै थिएँ दिदी होइन, अब म तपाईँहरू जस्तै बिडा परेकै लागि हिँड्ने त हो नि दिदी होइन। अनि तपाईँले मलाई कस्तो नमजाले भन्नुभयो कि, मेरो अलिकति मन पनि कस्तो कस्तो भयो कि। मैले के भनेको भने भाइ, म हस्पिटल, सुन्नुहोस् है, तपाईँको म्यासेज यहीँ छ, म हस्पिटल भर्ना हुँदा जाँदैछु होइन, साह्रै गाह्रो भएको छ, पैसा पनि छैन, आउनु हुन्न भने आउँदिन दिदी भन्नु, कल गर्दा कहिले पनि मेरो मेरो कोही छैन, न साथी छ, न पैसा, ब्लड लगाउन जानला भनेर लेख्नु भएको रहेछ होइन। अनि भन्छ 4 पाउन्ड रगत लगाउनु जानला तपाईँले भने म्यासेज गर्नु मलाई हो। अनि त्यसपछि पर्सि किमो छ, हामी जस्तो अशक्त बिरामीलाई त्यस्तै आश मात्र नदेखाउनु, मैले आश देखाएँ त दिदी, मैले कल उठाइरहेको छु तपाईँको, कुरा पनि गरिरहेको छु होइन। अनि मैले रहरले तपाईँलाई कल गरेँ होइन, अनि बेडमा भर्ना हुन जान लागेको छु त्यही भएर भनेर म्यासेज गर्नु भएको रहेछ होइन। यस्तो दिदी, अब म पनि कता कता भइरहेको हुन्छु नि त है, अनि त्यो कारणले गर्दा होइन, मलाई त यस्तो कि म
यस्तो मिडिया भन्ने म उस्तो मिडिया भन्ने भोलि भेटौँ फ्रीमा दबाई गरिदिन्छु भन्ने अनि कसैले टेन्सन नलिनुहोस् अबदेखि म गरिदिन्छु भन्ने होइन अनि त्यसो गर्दाखेरि मान्छेले के सोचेर म यस्तो अशक्त माथि चाहिँ के उठाउन छ र भाइ किन त्यसो भन्ने होला के हो कि होइन ल भन्नु त म यदि अलिअलि ज्वरो आएको भए पनि यो मान्छे ज्वरो आएपछि त यसमा फाइदा लुटुला भन्ने हुन्थ्यो नि होइन जब म लास्टै चाहिँ क्यान्सर छु दिन रात रोएर बसेको छु अनि र पनि ती मान्छेहरूले के आशा राख्यो होला क्या म माथि ल भन्नु त भाइ एउटा मान्छेले त के भन्यो भने अनि तपाईँलाई दिनुपऱ्यो मिडियाहरूले त साथ त दिनुभएको छ त कता कता मिडिया जानुभएको छ तपाईँ इन्द्रणी पनि जानुभएछ गङ्गा दिदीको पनि जानुभएको रहेछ होइन तपाईँलाई भएको जति मिडिया ज जसले भ्याउनु भएको छ उहाँहरूले त सहयोग गर्नुभएको छ त तपाईँलाई उहाँहरूले अमला उठाउने त तपाईँले अनि उहाँहरूलाई औँला उठाएको छैन मैले अनि इन्द्रलाइन भनेको छैन मैले अनि यी मान्छेहरूलाई भनेको क्या अनि एकजना मान्छे चाहिँ तपाईँ त बिरामी रहेछ म भोलि भेट्न आउँछु भनेर भन्नुभयो भनेपछि त अब ठिकै मान्छे होला त्यस्तो त होइन होला भन्दा नि त्यसपछि कहाँ हो नानी तपाईँ भने त्यो पठाउबाट ओर्लिन मैले त्यो मान्छे चिन्छ कि अब आऊ भन्नु कि नआऊ भन्नु होइन अनि मैले माथि आउनु भन्ने अनि त्यसपछि त्यो मान्छेले के भन्यो भने तिमी र म सहकार्य गर्न सक्छ मसँग कुनै सहकार्य गर्छौ तिमी मेरो पनि खाना पकाउने मान्छे छैन तिमी पनि एक्लै अनि भन्यो कसले भन्यो त्यस्तो त्यो मान्छेले नामै थाहा छैन अनि त्यसपछि कुरा गर्दै लाँदाखेरि खासै फाइदा होला जस्तो लागेन मलाई म जान्छु भनेर भन्यो केको फाइदा अनि मैले भने त तपाईँले म माथि के को फाइदा उठाउनु छ उठाउनु न भन्नु न प्रष्ट भन्नु के फाइदा उठाउनु मन छ जब कि तपाईँ आफू जाँड खाएर हल्लिएर आउनु भएको छ सहयोग गर्ने मनको मान्छेले त्यही माथि नि सहकार्य गरौँ तिमी एक्लै म छ मेरो म पनि एक्लै छ भात पकाएर खानदेऊ जब कि लास्ट स्टेज क्यान्सरको मान्छेलाई त्यो मान्छेले कति दिन भात पकाएर खुवाउँछ ल भन्नु त आफू भन्नु न हो कि होइन त्यो मान्छेले त सोच्यो होला एकमा एक दुई चार दिन रोमान्च गर्छु छोडिदिन्छु यसलाई यो जाबको हो र भनेर त्यस्तो भनेर भन्यो होला क्या छैन हुनुहुन्छ कहाँ हुनुहुन्छ बाहिर हुनुहुन्छ दुबई कुन देश हुनुहुन्छ दुबई सिमानले हेल्प गर्नुहुन्न तपाईँले गर्नुहुन्छ नि बिचरा कति 40,000 तलब छ उहाँ बस्नु पऱ्यो खानु पऱ्यो अनि अस्ति श्रीमान मसँग हुनुहुन्न भने होइन त हुनुहुन्छ भने मैले अस्ति भिडियो छ त मसँग नि अस्ति भिडियो मसँग नि छ भाइ अनि अस्ति भिडियोमा त मसँग श्रीमान सँगै हुनुहुन्न भनेर सँगै छैन नि त मलाई मारिसक्यो हो छ भने अनि त्यो मान्छेले त्यस्तो छोराछोरीसँगै छैन भने जस्तो लाग्यो अनि भाइ मलाई कस्तो लाग्यो भने हुन त केटा मान्छे तपाईँ पनि है यस्तो बेलामासम्म त्यस्तो सोच्न सक्ने रहेछ क्या मान्छेले होइन तपाईँ जस्तो मान्छेलाई उसले नराम्रो नजर लायो के को मान्छे हो त्यो मान्छे इन्द्रनीको फ्यामिली हो म त भनेर भनिदियो फोन नम्बर छैन त नि छैन भने त सबै फालिदिइसक्यो त्यो किन फाल्नु भयो त नि अनि त्यसपछि त ल मैले सोचे जस्तो नहुने भयो म गएँ भनेर जान्छ अनि मैले सोचेको थिएँ के त्यो सोचेको चाहिँ के थियो भन्नु न भन्दाखेरि भन्दैन ल भयो गएँ म भनेर भन्यो जानु नि त तपाईँलाई कसले रक्सी टन टिल्लो खाएर आउनु भनेको थियो र भने मैले अनि त्यसपछि गयो अनि त्यसपछि फोन पनि गरेन होइन सबै मिडियाहरूमध्येमा मलाई सम्झेर माया गरेर फोन गरेको भनेर तपाईँले नै होइन यस्तो हो दिदी सम्झेर माया गरेर भन्दा पनि म कुनै ठुलो मिडिया या ठुलो युट्युबर होइन होइन सिधा भन्दा हेर्नुहोस् है म आफूले आफूलाई सकेसम्म अरूबाट म टाढै राखेर हिँड्ने मान्छे तपाईँले मलाई बारम्बार कल गर्नुभयो कसैले कल बारम्बार गर्छ भने उठाइदिनुपर्छ मलाई कस्तो लागेको थियो भन्ने भाइ अब मैले के गरौँ होला पैसा छैन कल गर्न मिल्छ कि मिल्दैन होला अब त्यो अस्ति सोध्नुपर्ने रहेछ भाइलाई भन्ने मैले गरिदिने भने मैले आफ्नो तर्फबाट थोरै रकम हालिदिने हो दिदी हेर्नुहोस् धेरै होइन
तपाईँ जस्तो धेरैजना भेट्दाखेरि मैले एकै हजार दिए पनि दिनमा दुई तिनजना भेटेँ नि दुई तिन हजार चार पाँच हजार खर्च हुन्छ, त्यत्रो पैसा मसँग त्यसरी पनि हुँदैन। मैले मेरो आमाको नाम लिएर दिने हो सबैलाई सहयोग भनेको होइन। अनि मैले अब खर्च कति लाग्छ महिनामा भन्दाखेरि यति खर्च लाग्छ चाहिँ भन्ने छैन भनेको छु, मलाई यति पैसा दिनुपर्छ त मैले भन्ने ठाउँै छैन नि बाबु, मैले कसरी भन्ने ल भन्नु त। तिन लाख रुपियाँ के अरे अलिअलि पैसा हो र दिनै पर्छ भन्ने हुन्छ र जति उठ्छ त्यति दिने हो नि त। अनि मैले अलि डराएँ कल गर्न, त्यसपछि तपाईँले उठाउनु भयो अनि मलाई ए भाइ रिसाउनु भएन भन्ने मलाई ढुक्क भयो। म कहिले रिसाउँदिनँ दिदी, म सधैँभरि राम्ररी बोल्छु। तर एउटा कुरा के भन्दाखेरि मसँग तपाईँले अलिकति झर्किफर्की गर्नुभयो, यो कुरा चाहिँ तपाईँले त्यस्ता मिडियाहरू अरू मिडियामा गएर के हुन्छ कस्तो हुन्छ भन्नुभयो तपाईँले होइन, कसैलाई पनि होइन मलाई कल गरेर भन्नुभएको छ, मेरोमा रेकर्ड हुँदैन दिदी होइन, न त म तपाईँले देखाइदिन्थेँ। तर तपाईँले चाहिँ यी कुराहरू चाहिँ मलाई भन्नुभयो। तर एउटा कुरा के भन्दा नि दिदी, अरूले जेसुकै गरेर मतलब भएन, तपाईँले तपाईँको समस्या भन्यो नि त, मलाई यस्तो समस्या छ, यस्तो पीडा छ, यो खालको पीडाहरू छ भनेर होइन। अब कतिपय कुराहरू तपाईँको जिन्दगीमा राम्रो भयो होला नि, कति नराम्रो भयो होला नि, तपाईँको आफ्नो जिन्दगी भोगाइ तपाईँलाई थाहा छ हो कि ल भन्नुहोस् त। त्यो कारणले गर्दाखेरि म पनि अहिले धेरै टाढा थिएँ नि त, म त धुलिखेलतिर थिएँ बुझ्नुभयो नि, धुलिखेल साइडतिर थिएँ। तपाईँले कल गरेको गरेँ, म यसरी हस्पिटल जान्दा तपाईँले आउँदैन नआउने भन्नुहुन्छ। हेर्नुहोस् दिदी, म साधारण होइन भाइ एकछिन, म ब्लड टेस्ट गरेर सुगर छ मलाई, अनि पिपी दिन गएँ। त्यसपछि त ल ल ल दिदी गइहाल्नु ट्याक्सी बोलाइदिन्छु भन्यो। ए बाबा ट्याक्सी बोलाएर गइहाल्नु भन्न त भन्नेलाई त सजिलो छ नि त, मैले जे भयो पनि त यहाँ मिलाएर जानु पऱ्यो नि। अनि मलाई एकदमै चित्त दुख्यो कि भाइ, अनि भगवान्ले ठग्न पनि मलाई नै ठग्न जाने रहेछ कि, अनि यसरी नै पीडा दिन छ भने त पक्लकै मार्दै हुन्छ नि। 10 वर्षको अन्तरालमा मैले कति दुःख भएको छु भन्नु भाइ, कतिपय दिनमा म केही पनि भएन भनेर ढोका पनि खोलेर सुत्या छु, अनि बारम्बार राम्रै गर्छु, कसैलाई राम्रो नराम्रो प्रयोग गर्दिनँ भन्छु, अनि भगवान्ले चाहिँ मलाई नै बारम्बार ठगिरहेको हुन्छ कि। यसरी ठग्नुभन्दा त बरु पग्लकै मार्दैदेखि हुन्थ्यो क्या, पुग्यो जिन्दगी देखेर क्या, जति जिउनु जिसकेँ मलाई यो जिन्दगी देखेर पुगिसक्यो छैन आज। त्यस्तो कुरा नगर्नु दिदी, मैले नि थोरै के रकम तपाईँलाई भक्तपुरै जाने हो नि होइन, के रकम तपाईँलाई अब आज त मसँग ठ्याक्कै छैन दिदी, किनकि म एकदमै जेरोमा हिँडिरहेको छु होइन, मेरो अलिअलि कारोबारहरू थियो, त्यो कारणले गर्दा मसँग भएको 10-15 हजार पनि मैले सिधै छु, किन अस्ति अस्ति मैले धेरैलाई सहयोग गरेँ, त्यो कारणले गर्दा मसँग ठ्याक्कै अहिले रकमहरू अलिकति अभाव भएको अवस्था छ। अनि धेरैलाई एकैचोटि धेरैलाई सहयोग गर्नु पऱ्यो क्या, मैले अब स्कुलहरू हालिदिने बच्चाहरूलाई होइन, त्यहाँ जङ्गलमा बस्ने मान्छेहरू भयो, यताउता धेरैलाई चाहिँ सहयोगहरू गर्नुपर्दाखेरि चाहिँ अलिकति मलाई रकमको योपालि अलिकति गाह्रो छ होइन। तपाईँले कल गर्नुभयो म आएँ दिदी, तर तपाईँ हस्पिटल हुँदैखेरि तपाईँलाई म केही न केही रकम जुटाइदिउँला होइन, मैले जति सक्छु है, यति उति भन्दिनँ, म जति सक्छु 5-7 हजार होइन, जति सक्छु म त्यो तपाईँलाई जुटाइदिउँला, त्यो तपाईँलाई म हालिदिउँला, मेरो तर्फबाट मैले सक्ने मेरो आमाको नाम लिएर मैले हजुरलाई सहयोग गरिदिउँला। र त्योभन्दा बढी त अब मैले पनि दिदी होइन तपाईँको भिडियो बनाइदिने हो, ताकि एउटा जनमानस चाहिँ पुगोस्, त्यहाँ पुगेर चाहिँ तपाईँले सबैले सहयोग, मेरो मात्रै भिडियो बनाएर नि हुँदैन, हजुर त्यही त संसारलाई माया गर्नु पर्यो होइन। त्यो कारणले मलाई चाहिँ यति गर्व लाग्यो कि भाइ, मलाई त के लागेको थियो भने राखी भन्ने दिनमा आइदिए पनि हुन्थ्यो, मेरो मनमा त्यति चाहिँ त्यति गहिरेर माया लाग्यो क्या तपाईँ। अनि यसो सम्झेँ, कसैले नटेर्याएको भाइले एउटैचोटि पनि फोन उठाउनुहुन्छ, जे होस् राम्रो सभ्य मान्छे छ भन्ने मलाई मनमा लाग्छ क्या। हुन्छ दिदी, ख्याल गर्नुहोस्, आफ्नो केयर गर्नुहोस्, अनि अरू त के भन्नेहरू, यस्तै छ जिन्दगी, यस्तै चल्छ। हेर्नुहोस् तपाईँको अरू मनमा केही कुराहरू छन् भन्नुहोस् दिदी होइन, मैले केही न केही अरू हिसाबबाट अब हस्पिटलमा लाग्ने होइन अरू हिसाबका कुराहरू भयो, डक्टरलाई भेट्नुपर्छ, भेटिदिउँला, सक्ने मैले हेल्प गरिदिन्छु। धन्यवाद भाइ तपाईँलाई, मैले त सोचेको थिएँ राखेँ भन्ने दिनमा पनि मेरो भाइ आइदिए पनि त म त भाइ नै बनाउँथ्यो, मेरो पनि दाजुभाइ थिएन, अनि यति टाढाको मान्छेले पनि म जस्तोलाई आएर भेटेर अहिले सहयोग गरेर जानुभयो,
एकदम एकदमै टुकी मिडी मिडिया नेपाललाई एकदमै धन्यवाद बाबु, धन्य म मुरी मुरी धन्यवाद तपाईँको सहयोग, तपाईँको तपाईँको सपोर्ट मैले बाँचुन्जेली राख्न पाउँ बाबु। अरू अरू मलाई कुनै पनि उयो गर्नु छैन, तपाईँसँग नराम्रो हुनुहुन्छ होइन, म त्यस्तो मलाई मात्रै त्यस्तो नभन्नुहोस् कि, तपाईँ मभन्दा अगाडि धेरै ठाउँमा पुग्नु भएको छ दिदी होइन, सबैलाई रेस्पेक्ट गर्नुहोस्, सबैले तपाईँलाई ठाउँ दिनु भएको छ, सबैले तपाईँलाई सहयोग गर्नु भएको छ होइन, मलाई अरूलाई अरूलाई नराम्रो बनाएर मलाई कहिले पनि राम्रो नबनाउनुहोस्, मलाई नराम्रो बनाएर अरूलाई राम्रो नभन्नुहोस् दिदी होइन, सबैजना गर्नु भएको छ, सबैले गर्नु भएको छ, सबैलाई भनिदिनुहोस् कि, ताकि तपाईँले ज जसलाई कल गर्नुभएको छ सबैले तपाईँलाई सहयोग गर्नै खोज्नुहुन्छ होइन, कतिले चाहिँ यस्तो भिडियो लिनुहुन्छ, कतिले लिनुहुँदैन, उहाँहरूको कन्टेन्टमा पर्दैन यस्तो कुराहरू होइन, कतिले दुःखी गरिब लिनुहुन्छ, कतिले लिनै हुँदैन यो कुराहरू, राजनीति मात्र जानुहुन्छ, कोही कोही घर आएपछि विषयमा जानुहुन्छ होइन, आफआफ्नो विधानहरू छ कि उहाँहरूको होइन, त्यो कारणले गर्दाखेरि चाहिँ कसैलाई पनि ए मैले कल गर्दा चाहिँ किन आएन भन्नु हुन्छ भने चाहिँ त्यो तपाईँको गलत धारणा हो, कोही मान्छे स्याङ्जा हुन्छ, कोही मान्छे काठमाडौँ हुन्छ, कोही मान्छे विराटनगर हुन्छ, कोही मान्छे झापा हुन्छ होइन, त ल भन्नुहोस् न, त्यो भएको कारणले गर्दाखेरि मिडियामा हेरेर यो मान्छे आइदिइहाल्छ, तपाईँले कल गर्ने बित्तिकै आउन सक्छ भन्ने होइन, त्यो भन्ने आशा चाहिँ होइन भाइ। फोन उठाएर कुनै क्रियाकलाप कुनै कुरा गर्न पायो भने अब कुनै ओय देखाउन सक्नुहुन्छ नि तपाईँले पनि मलाई, त्यसको आशा हो। तपाईँ झ्याप्पै आएर मलाई बोरामा पैसा ल्याएर खन्याउने त होइन नि भाइ, कसैले नै सक्दैन त्यो। तपाईँले दुनियाँलाई गर्दै हिँड्नुपर्छ, तपाईँले मलाई मात्रै होइन सारा संसारलाई गर्नुभएको छ, सबैको तपाईँ भगवान् हुनुभएको छ होइन, अहिले आएर मेरो पनि एकदम ठुलो भगवान् बन्नुभएको छ तपाईँ। अब सबैलाई गर्दै जानुहोस्, मलाई मात्रै गर्नु नि भन्ने छैन, मैले सके जति मान्छे दुःखी पीडितलाई सहयोग गर्नुहोला, गर्दै आउनु भएको छ, तपाईँको बिहानदेखि बेलुकासम्म कामै यही छ तपाईँको होइन। अनि यसमा के भन्न चाहन्छु भने टुकी मिडिया कृष्ण भाइलाई एकदम धेरै धेरै मनदेखि नमन गर्छु। हुन्छ, धेरै धन्यवाद छ दिदी। एक्चुअली फोन नम्बर भनिदिनु तपाईँको, 9841 7833 1 3। हजुर, धेरै धन्यवाद छ दिदी, र म तपाईँलाई हस्पिटलमै भेट्छु है त दिदी है, है मैसँग अस्ति भएको मैले थोरै रकम मैले के दिएँ होइन दिदी, मसँग अहिले एकदम गाह्रो अवस्था छ र तपाईँलाई म केही न केही गरिदिन्छु है त, हस् धन्यवाद छ। होइन यस्तो के भाइ, कतिपय रोग त तपाईँले मलाई भेटेर सान्त्वना दिनुभयो नि, कति 50% रोग निको हुन्छ अरे के भाइ, हो कि नै ल भन्नु त। हजुर, किनकि तपाईँले पैसै खनाउनु पर्ने, तपाईँले सबै थोक गर्नै पर्ने, तपाईँले पैसा खनाएर मात्रै राम्रो गर्ने त्यो होइन। कतिपय मैले खाएको मान्छेलाई आएर यस्तो यस्तो दिदी यस्तो यस्तो हुनुहुन्छ गर्दैछु गरौँला, सकेको नसकेको त के गर्ने हो र होइन, यस्तो गर्दा सहानुभूतिहरू दिँदाखेरि मलाई एकदमै अलि हिम्मत बढ्छ क्या भाइ। हजुर त्यही हो, तपाईँलाई चाहिँ म भगवानै ठान्छु भाइ है, धन्यवाद छ दिदी, धेरै धन्यवाद छ। तपाईँ जस्तो मान्छे यो मिडियामा छँदा पनि छैन, तपाईँ जस्तो दयालु गर्व गर्ने अरूको धारणा सबै बुझिदिने सबै मिडिया छैन, हजुर मात्रै हो सबैको कुरा बुझिदिने चाहिँ। अनि मलाई त कस्तो झलक्क सम्झ्यो, बोलाउन पाए पनि म त राखी नै मानिदिन्थ्यो गरेँ भाइलाई भनेर जस्तो लाग्यो क्या भाइ। अनि त्यसै भयो, अनि मैले पैसा नभएपछि म फोन गर्न मिल्छ कि हो मिल्दैन होला मैले त्यो दिन सोधेन। मलाई चाहिँ तपाईँले पैसै पैसै मात्रै भन्नुभयो नि त, पैसै चाहियो पैसै चाहियो मात्र, म पनि कहिलेकाहीँ समस्यामा पर्छु नि त दिदी होइन, म पनि त मान्छे हो, म पनि सधैँ एउटै लेभलमा त हुँदैन नि त होइन, मैले अब अरू अरू जसरी मैले सबैतिरबाट उठाएको भइदिए भए मलाई धेरै मैले धेरै गर्न सक्थेँ होइन, मसँग त्यस्तो त्यो ऊ छैन केही पनि छैन, तर त्यो कारणले गर्दा मैले आफूले जति सक्छु त्यति गरिदिने हो दिदी, मलाई उठाउन पनि किन मन लाग्दैन भन्दाखेरि मलाई खासै जसले पीडा परेको उहाँकै हातमा परोस् उहाँलाई कल गर्नुहोस् भन्ने मेरो धारणा हो, त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले जब कल गर्नुहुन्छ तपाईँले मलाई म्यासेज गर्दाखेरि तब मलाई पिन्च हान्छ नि त, मलाई त अलिकति मनमा त छुन्छ नि त तपाईँको कुरा। होइन यस्तो के भने मैले चाहिँ राम्रै गर्न खोजे हो भाइ, यदि तपाईँको फुर्सद मिल्दैन भने दिदी आशामा नराख्नुहोस्, म यो ठाउँमा छु यति दिनपछि आउँछु। मैले त भनेकै थिएँ त तपाईँलाई 4 बजी आउँछु नि, भर्खर 4 बज्दैछु, 3 बजी नै आइपुगेँ म तपाईँको होइन र दिदी, म 4 बजी आउँछु भनेको कि होइन,
तपाईँलाई बिहान मैले कलमा उठाएर दिदी 9 बजीतिर कुरा गरेर म 4 बजीतिर आउँछु दिदी, तपाईँ आनन्दले बस्नुहोस्, तपाईँ टेन्सन नलिनुहोस् भनेको त हो नि त मैले, तर तपाईँले मलाई 1 बजी पनि कल गर्नुभयो, 12 बजे अनि मलाई 9 बजे ब्लड चेक गर्न गएँ, 11 बजे पिपी दिन गएँ, त्यसपछि त ब्लडको रिपोर्ट आएपछि त मलाई त एकदमै मुटु नै चुनिया जस्तो कि भयो क्या भाइ, हजुर गरिरहेको छु, मलाई यसरी नठग भगवान् मलाई बरु पक्लक्कै पारेर लैजाऊ, अनि मलाई अरू रिसै मलाई नपठाउनुहोस् है दिदी, है मैले सकेको केही न केही सहयोग गरिदिन्छु ल, 1-2 दिन समय दिनुहोस् ल दिदी, यो बेला म पनि अलिकति टाइट छु, हजुर आफ्नो ख्याल गर्नु होला है त, हस् धेरै धन्यवाद, हस् हस् हस्।